अनि त्यसपछि अब यता गर्भमा कसरी वृद्धि हुँदै जान्छ भन्ने क्रममा चाहिँ 7 महिनाको भएपछि त भगवानलाई नै स्मरण गरेर प्रार्थना गर्न थाल्छ कि पहिलाको जन्मको कुराहरू पनि स्मरण हुने हुन्छ त्यति बेला भन्नुभएको छ भगवानले। अनि त्यसकारणले मैले पहिलाको जन्ममा त यति धेरै पाप कर्महरू गरेको छु, तर अब चाहिँ म पुण्य कर्म गर्छु भनेर भगवानसँग प्रार्थना गरेको हुन्छ भनेर भन्नुहुन्छ भगवानले। के हुन्छ होला, गर्भमा रहँदाखेरि त्यो गर्भको बच्चाले चाहिँ आनन्दको अनुभव गर्छ होला कि दुःखको अनुभव गर्छ होला, के लाग्छ? किनभने केही कुरा अब के खाने के गर्ने भन्ने कुराहरू केहीको चिन्ता गर्न परेन। बाहिर जन्मेपछि त जाडो हुन्छ होइन, के हुन्छ, यस्तो कुराहरूले दुःख हुन्छ नि। अनि यहाँ पनि भगवानले भन्नुहुन्छ कि उसले म बाहिर गएपछि चाहिँ त मलाई यो सांसारिक कुराहरूले सताउँछ, त्यसो भएर म यहीँ बस्छु भनेर नि भन्छ भन्ने पनि कुरा आउँछ त्यहाँ फेरि है। म आमाको गर्भमै बस्छु भनेर पनि भन्छ, तर फेरि दुःख हुन्छ भनेर पनि भनेको छ फेरि है। किनभने आमाले चाहिँ पिरो खाँदा अमिलो खाँदाखेरि दुःख हुन्छ भनेर पनि भनेको छ फेरि। अनि यो अब विभिन्न कुराहरूको विश्लेषण त्यहाँ गरिएको छ। अनि तर के हुन्छ त भने जन्म भएपछि जब एउटा बालक जन्मन्छ, बालक जन्मिँदाखेरि के हुन्छ त, त्यो बालकमा क्रोध त हुन्छ, तर क्रोध भए पनि त्यो स्वाभाविक क्रोध हुन्छ, त्यो चाहिँ अस्वाभाविक क्रोध हुँदैन होइन। किनभने रिसाउँछ नि, खान पाएन भने रुन्छ, हात खुट्टा फाल्छ होइन, बच्चा क्रोध त हुन्छ, क्रोधी त हुन्छ, तर त्यो चाहिँ आवश्यकता पूरा भएन भने मात्रै त्यो हुन्छ। तर जब हामी के हुँदै जान्छौँ त भने जब एउटा बच्चा जन्मिन्छ र ठुलो हुँदै जान्छ अनि बिस्तारै यो काम क्रोध लोभ मोह र अहङ्कार वृद्धि हुँदै जान्छ अनि त्यसकै बसमा परेर मानिसले के गर्छ त अशुभ कर्म गर्न थाल्छ फेरि। अनि त्यो गर्भमा हुँदाखेरि भगवानसँग प्रार्थना गरेको र पहिलाको जन्मको स्मरण भएको कुराहरू चाहिँ जन्मिने बेलामा बिर्सिन्छ भनेको छ, जन्मिने बेलामा अति पीडा हुन्छ भनेको छ यहाँ चाहिँ गरुड पुराण अनुसार। र त्यति बेला सबै कुराहरू बिर्सिन्छ पहिलाको कुरा। अनि अब यही अहिलेकै समयको चाहिँ काम क्रोध लोभ मोह र अहङ्कारको बसमा मानिस पर्ने हुन्छ भनेर भगवानले भन्नुहुन्छ। अनि खास गरेर यो हाम्रो इन्द्रियहरू छन् नि जुन, यो इन्द्रियहरूले पनि हामीहरूलाई यही संसारतिरै लैजान्छन्। किनभने हामीले यो इन्द्रियले भगवानलाई त देख्न सक्दैनौँ। जस्तो यो आँखाले भगवानलाई देख्न सक्ने होइन नि त, यो आँखाले त बाहिरको कुराहरू भौतिक कुराहरू देख्न सक्ने मात्रै हो। भगवत तत्त्व त अनुभव गर्ने कुरा मात्रै हो, हामीले आफूले अनुभव गर्ने कुरा हो होइन। बाहिर भगवानको त रूप छैन नि खासमा, यो आँखाले त रूप देख्न सक्ने हो, अनि अरूप भगवानलाई त देख्न सक्ने कुरा भएन। तर हामीले के गर्छौँ त भने फेरि भगवानको स्वरूप नभए पनि हामीले आफूलाई ध्यान गर्नका लागि, आफूले ध्यान गरेर भगवानको अनुभव गर्नका लागि केही वस्तु चाहिने हुँदा हामीले आफ्नै आकारको भगवानको मूर्तिहरू बनाउँछौँ। अनि भगवानको मूर्तिहरू बनाएर हामीले त्यसमा पूजा आराधना गरेर पहिला त्यसमा ध्यान लगाएपछि त्यो भन्दा पनि परको निराकार भगवानलाई चाहिँ अनि बल्ल हामीले अनुभव गर्न सक्छौँ। त्यसको महत्त्व चाहिँ त्यो रहेको छ। अनि अब यो काम क्रोध लोभ मोह र अहङ्कारले हामीहरूलाई यसलाई खास गरेर शत्रु भनिएको छ। जहिलेसम्म यिनीहरूलाई हामीले जित्न सक्दैनौँ, त्यो जित्न नसक्दासम्म हामीले भगवत तत्त्वको अनुभव गर्न पनि सक्दैनौँ। किनभने यिनीहरूले नै हामीलाई बाहिर बाहिर लगेका हुन्छन्, हामीलाई कहिल्यै भित्र आउनै दिँदैनन् होइन, भित्र जानै दिँदैनन् हामीलाई। रूप आँखाले चाहिँ राम्रो रूप देख्नतर्फ लैजान्छ, अनि कानले राम्रो कुराहरू सुन्ने बाहिरकै कुराहरू सुन्नेतिर लैजान्छ। किनभने हामीले यो अन्तर्हृदयको ध्वनि त सुन्न सक्दैनौँ, यो कानले त बाहिरकै कुरा सुन्ने गर्छौँ होइन। अनि जिब्रोले मिठो खाने कुराहरू खान खोज्छ होइन, नाकले अब मिठो बास्ना आदि, यी कुराहरू सबैले चाहिँ बाहिरतिर बाहिरी संसारतिर लैजाने हुँदाखेरि यो इन्द्रियहरूले र यो काम क्रोध लोभ मोह र अहङ्कारले यिनै इन्द्रियकै कुरालाई विषयलाई तृप्त गर्न खोज्छन् फेरि। किनभने त्यही तृप्त गर्नकै लागि हामी आफ्नो चाहनाहरूलाई बढाउँदै जान्छौँ। अनि भगवानलाई स्मरण गर्नको लागि पनि हामी समय छैन आज होइन, अब भोलिदेखि गरौँला भोलिदेखि गरौँला भनेर हामीले के गर्छौँ त भने रोकेर राखिराख्छौँ। अनि भोलि के हुन्छ त भने भोलि त आउँदै आउँदैन फेरि। भँवराको एउटा कथा प्रसङ्ग छ। एउटा भँवरा के हुन्छ त भने
त यो फुलहरूमा फुलको रस खानका लागि हिँड्छ भँवरा चाहिँ हैन। त्यसमा त्यो एउटा इन्द्रिय त्यो रस खानका लागि हिँडेको छ त्यो चाहिँ हैन। अनि त्यो रस खानको लागि हिँडेको भँवरा एउटा कमलको फुलमा गएर बस्छ है। अनि त्यो कमलको फुलमा गएर बसेको हुन्छ, त्यो यस्तो उसलाई त्यो लोभिन्छ कि त्यहाँबाट निस्केर उड्नै सक्दैन, त्यो बसेको बसेकै गर्छ। अनि जब सूर्यास्त हुन्छ नि, सूर्यास्त भइसकेपछि त्यो कमलको फुल त बन्द हुन्छ। अनि कमलको फुल बन्द भइसकेपछि भित्रै थुनियो। अब थुनिएपछि त निस्कन सकेन। अनि त्यो मोहले गर्दा के हुन्छ त भने त्यो त्यसलाई काटेर निस्कन पनि सक्दैन फेरि। नत्र त्यो भँवराले त काठमा पनि पाल पार्छ नि। त्यो काठमा पाल पार्न चाहिँ सक्ने भँवरोले त्यो कमलको पातलाई चाहिँ, कमलको फुलको त्यो पातलाई चाहिँ छेडेर बाहिर निस्कन सक्दैन त्यो पत्रहरूलाई। त्यो भित्रै थुनिएर बस्छ किनभने मोहले गर्दा। तर अब उसले के विचार गर्छ त भने ओहो अब अहिले त म बन्द भइहालेँ, अब भोलि जब सूर्योदय हुन्छ, सूर्योदय भएपछि त यो फुल फुल्छ फेरि फक्रिन्छ। अनि फक्रेपछि चाहिँ म उडेर जान्छु भनेर उसले सोचिराखेको हुन्छ। त्यो सोचिराखेको बेलामा त्यहाँ एउटा एकदमै ठुलो हात्तीको बथान आइपुग्छ त्यहाँ त्यो तलाउमा। अनि त्यो हात्तीको बथानले चाहिँ त्यो फुलहरू सब भाँचेर फ्यालिदिन्छ। यसरी के हुन्छ त भने त्यो भित्र रहेको चाहिँ त्यही भित्रै उसको जीवन समाप्त हुन्छ। रात्रिर्गमिष्यति भविष्यति सुप्रभातम। रात्रिर्गमिष्यति, यो रात बितेर जान्छ। अनि भविष्यति सुप्रभातम, उज्यालो हुन्छ भोलि। पछि गएर सुख हुन्छ भन्नेसँग पनि यसलाई तुलना गर्न सकिन्छ है। पछि सुख पाउँछु भनेर अहिले चाहिँ के गर्छ त भने अहिले नराम्रो काम गरेरतिर मानिस जान्छ, तर पछिलाई सुख पाउँछु भनेर हेरेको हुन्छ, तर त्यो पुरा हुँदैन भन्नेसँग पनि तुलना गर्न सक्यौं। अनि भास्वानुदेश्यति हसिष्यति पंकजश्री। जब सूर्य उदय हुन्छ त्यसपछि पंकजश्री भनेको कमलको फूल चाहिँ हसिष्यति, फुल्ने हुन्छ। इत्थम विचिन्तयति, यस्तो सोच्दै गरेको थियो। कोश गते द्विरेफे, भँवरो त्यहाँ थुनिएको थियो। हा हन्त हन्त नलिनीम गजमुज्जहार। एउटा हात्ती आएर चाहिँ के गरिदियो त भने त्यो कमलको डाँठलाई नै तोडेर फ्यालिदियो। यस्तो हुन्छ भनेर भनिएको छ। अब यो त के थियो त भने एउटा त यसको त एउटा मात्रै इन्द्रियको पछि लागेको थियो यो, किनभने यसले त धेरै कुराहरू त खोजी गरेको छैन। अनि यो एक एकवटा इन्द्रियको विषयवस्तु खोजी गर्नेलाई पनि यस्तो नाश हुने हुन्छ। जस्तो कि के छन् त भने तिनीहरू कुरङ्ग, मातङ्ग, पतङ्ग, भृङ्ग। कुरङ्ग भनेको हरिण। हरिणलाई राम्रो म्युजिक बजाइदियो भनेदेखि ऊ एकदम मन्त्रमुग्ध भएर बस्छ। अनि त्यसपछि शिकारीले के गर्छन् त त्यो मन्त्रमुग्ध भएर बसेको बेलामा गोली हानेर अथवा बाण हानेर मार्ने गर्छन्। त्यसरी त्यसमा त्यो मन्त्रमुग्ध भएर बसेको कारणले गर्दा उसको विनाश हुने रहेछ, कुरङ्ग भनेको हरिणको। अनि मातङ्ग भनेको हात्ती। हात्ती चाहिँ स्पर्शको कारणले गर्दा, स्पर्शको लोभले गर्दा ऊ नासिन्छ। अनि त्यसपछि पतङ्ग। पतङ्ग भनेको पुतली। पुतलीले फेरि त्यो रूप हेर्ने, राम्रो रूप हेर्ने, त्यो रूपमा लोभिएको कारणले गर्दा, किनभने उसको लागि यो बत्ती बलेको हुन्छ नि। बत्ती हामीले जस्तो कि अँध्यारोमा बत्ती बालेर राखिदियौँ भनेदेखि किराहरू पतङ्गहरू आइहाल्छन् नि, पुतलीहरू। अनि त्यही बत्तीमा जलेर मर्छन् उनीहरू। अनि त्यसपछि भृङ्ग भनेको भँवरा। भँवरा त अघि भइसक्यो, भँवराको त मैले कथा नै भनिहालेँ। भँवरा चाहिँ रस खानका लागि। अनि त्यसपछि मीन भनेको माछा। माछा कसरी मारिन्छ त भने माछालाई चाहिँ एउटा अंकुशमा केही खानेकुरा राखेर दिएको हुन्छ। त्यही खानेकुराको लोभमा त्यो आउँछ र अनि त्यो अंकुशोले बाँधिएर चाहिँ ऊ मर्छ, फेरि उसलाई तानेर ल्याउँछन् हैन। हो यसरी कुरङ्ग, मातङ्ग, पतङ्ग, भृङ्ग, मीना हतः पञ्चभिरेव पञ्च। एकः प्रमादी सकथम न हन्यते यसेवते पञ्चभिरेव पञ्चः। यिनीहरूसँग त एउटाको लोभमा यिनीहरू परेर नाश भएका छन्। मानिससँग त के छ त भने यस्तो त पाँचवटै कुराको लोभमा मानिस पर्छ।
भनेदेखि सकथम नहन्यते, मानिसको त कसरी विनाश हुँदैन, कसरी उसले मुक्ति प्राप्त गर्न सक्छ त नि, उसलाई त निकै गाह्रो कुरा छ। त्यस कारणले गर्दा यो निकै ठुलो प्रयत्न गर्नुपर्ने हुन्छ यसबाट मुक्त हुनका लागि भनेर चाहिँ यहाँ भनिएको छ। र अब अघि मैले हजुरहरूलाई यो काम क्रोध लोभ मोह र अहंकार किन हाम्रा शत्रु हुन् त नि भन्ने कुरा अब बुझ्नुपर्ने जरुरी हुन्छ। यिनीहरूले नै हामीलाई संसारमा लगाउने रहेछन्। हाम्रो इन्द्रियको आवश्यकताहरू मात्रै नभएर यो आवश्यकता र कामना अलिकति बुझ्नुपर्ने कुरा हुन्छ है। फेरि आवश्यकता भनेको जे कुरा हामीलाई आवश्यक छ, जस्तो कि हामीले यो शरीर प्राप्त गरेपछि खाने कुराहरू, लगाउने कुराहरू हैन, अनि हामीलाई बस्ने ठाउँहरू, यी कुराहरू आवश्यक छन्, हाम्रा पुरा गर्नुपर्ने हुन्छ। तर त्यो कुराहरू पुरा भइसकेपछि पनि हामीले के गर्यौं भनेदेखि त भने हामीले विचार पुर्याएनौं भनेदेखि हाम्रो कामना त बढ्दै जाने हुन्छ हैन। किनभने खानेकुरा पनि पेट भर्नका लागि भोक लागेको बेलामा तृप्त हुने मात्रै नभएर अरू धेरै कुराहरू खोजी गर्न लाग्यौं भनेदेखि म त यस्तो मिठो कुरा खान्छु, यस्तो खान्छु, यस्तो खान्छु भनेर धेरै स्वादतर्फ लाग्यौं भनेदेखि त्यो चाहिँ हाम्रो कामना भयो। फेरि आवश्यकता पूरा गर्ने र त्यो आवश्यकता पूरा भएपछि भगवानको नाम स्मरण गर्ने, त्यतातिर लाग्नुपर्ने रहेछ। अनि जे सुख दुःख जे कुरा आइपर्छ त्यो सबै आइपर्नेलाई पनि एउटा भगवानकै कृपाको रूपमा हामीले भोग्दै जाने, हामी विचलित नहुने, मनलाई चित्तवृत्तिलाई के गर्ने त भने एकाग्र गरिराख्ने, भगवानमा एकाग्रता गरिराख्ने, यो नै रहेछ। खास गरेर यो नै गर्नुपर्ने रहेछ हामीले यो जीवनमा। अब यिनीहरू हाम्रा शत्रु, काम क्रोध लोभ मोह र अहंकार शत्रु हुनुको कारण के त भने यिनीहरूले हामीलाई अन्धो बनाइदिन्छन्। यो अन्धो कसरी बनाउँछन् त भने हामीले जे कुरा जस्तो छ त्यस्तो देख्न सक्दैनौं, कामले गर्दा, क्रोधले गर्दा, लोभले गर्दा, मोहले गर्दा र अहंकारले गर्दा। एउटा कथा प्रसंग छ यसलाई बुझ्नका लागि पनि। तुलसीदासले भगवानको कथा भन्ने गर्नुहुन्थ्यो, राम कथा भन्ने गर्नुहुन्थ्यो। अनि तुलसीदासले राम कथा भन्ने बेलामा उहाँको राम कथा यति राम्रो आनन्ददायी हुन्थ्यो कि त्यो सुन्नका लागि चाहिँ हनुमान पनि आउने गर्थे। हनुमान त रामलीलामा सहभागी भएकै हुन्, तर उनी पनि सुन्न आउने गर्थे, तर भेष बदलेर आउने गर्थे। किनभने अब उनी हनुमानकै रूप लिएर आउँदाखेरि त त्यहाँ अप्ठ्यारो हुने भयो र त्यसकारणले भेष बदलेर आउने गर्थे भनिन्छ। त्यहाँ चाहिँ भनिएको छ त्यो कथा प्रसङ्गमा। अनि भनिन्छ कि तुलसीदास कस्तो थिए त भने उनी त त्रिकालदर्शी थिए। त्रिकालदर्शी भनेको उनले पहिला भएको सबै कुराहरू देख्न सक्थे, अहिले भइराखेको पनि सबै ठाउँका कुराहरू उनले कुन ठाउँको देख्नुपर्ने हो त्यहाँ फोकस गरेपछि देख्न सक्थे, र भविष्यमा हुने कुराहरू पनि उनले ज्ञान गरेर बताउन सक्ने थिए। त्यस्ता थिए उनी त, कुनै पनि कुरा उनीबाट छिप्ने थिएन हैन। अनि त्यस कारणले गर्दा उनीले गर्ने राम कथामा चाहिँ ती हनुमान पनि आउने गर्थे। अनि एक दिन यो कथा प्रसंग के आयो त भने अब हनुमान नै लंका, भगवती सीतालाई खोज्नका लागि लंका गएको कथा प्रसंग त्यहाँ तुलसीदासजीले सुनाउँदै हुनुहुन्छ। अनि त्यो कथा प्रसंग सुनाउँदाखेरि तुलसीदासले भन्नुभयो कि जब हनुमान लंकामा भगवती सीतालाई खोज्नका लागि गएका थिए, भगवान रामले दिनुभएको औँठी लिएर गएका थिए, चिनो लिएर गएका थिए। त्यो लिएर जाँदाखेरि उनी लंकामा पुग्दाखेरि त्यहाँ सबै सेता फूलहरू फुलेका थिए भनेर तुलसीदासजीले भन्नुभयो। अनि त्यो भनिसकेपछि हनुमानले रूप परिवर्तन गरेर गएका हनुमानले भने कि यो फेरि एकचोटि भनिदिनुस् न कस्ता फूलहरू फुलेको थिए भनेर उनले भने। अनि उनले भनिसकेपछि त्यहाँ सेता फूलहरू फुलेको थिए भनेर तुलसीदासले भनिदिए। अनि त्यसपछि अब हनुमानले के भने त भने हैन त्यहाँ त राता फूल फुलेको थिए भनेर भने हनुमानले। त्यहाँ उनले त तुलसीदासले त चिनिसकेका थिए खासमा हनुमानलाई, किनभने उनीबाट त उनीलाई त केही पनि छुप्ने थिएन। अनि तपाईलाई त्यो भ्रम भएको हुन सक्छ, सेतो फूल नै फुलेको थियो भनेर तुलसीदासले भन्नुभयो। अनि हनुमान त कस्तो थिए त भने अलिकति अब भगवानको भक्त त थिए, तर पनि उनी एकदम वीर भएको हुँदा उनलाई अलिकति घमण्ड पनि रहेछ त्यहाँनेरि है। अनि म भगवानको ठुलो भक्त हुँ, एकदमै नजिकको प्रिय भक्त हुँ भन्ने पनि उनलाई घमण्ड थियो, अलिकति अहंकार पनि थियो।
अनि जबसम्म सत्सङ्ग हुँदैन तबसम्म अहङ्कारबाट मुक्ति हुँदैन भनिएको छ है फेरि। अनि उनले भगवानको सङ्गत त पाएको थिए तर सत्सङ्गति पाएको थिएनन्, साधुको सङ्गति पाएको थिएनन् हनुमानले है। त्यसकारणले गर्दा अहङ्कार थियो उनीमा। अनि त्यसपछि उनी त अब आफ्नै स्वरूपमा आए। अब म नै हनुमान हुँ, म नै गएको हुँ त्यहाँ भनेर उनले त आफ्नो स्वरूप देखाए त्यहाँ। अनि त्यसपछि तुलसीदासजी भन्नुहुन्छ मैले तपाईँलाई चिनेको छु, तपाईँलाई भ्रम भएको हो, त्यहाँ चाहिँ सेतो फुलहरू फुलेका थिए भनेर भन्नुहुन्छ अब उहाँले। अनि अब के भन्नुहुन्छ त भने हनुमानले मलाई त यो कुरा भगवान रामले भन्नुभयो भने मात्रै म पत्याउँछु, नत्र त म आफैले देखेको हुँ त्यहाँ राता फुलहरू फुलेको थिए भनिसकेपछि अब उनले भगवान रामसँगै लिएर जाने भयो है। अनि भगवान राम भएको ठाउँमा चाहिँ उनीहरू दुईजना पुगे, तुलसीदास र हनुमान पुगेपछि अनि हनुमानले नै सोधे, किनभने तुलसीदासलाई त कुनै शङ्का थिएन त्यहाँ। अनि हनुमानले त्यसरी सोधिसकेपछि भगवानले भन्नुहुन्छ कि हो हनुमान, तिमीले गल्ती देखेका हौ, त्यहाँ सेता फुलहरू फुलेको थिए, सबै फुलहरू सेता थिए, तर तिमी त्यति बेला यति क्रोधमा थियौ कि धेरै क्रोधमा भएको कारणले गर्दा तिम्रो आँखा नै रक्तले भरिएको थियो। अनि आँखामै रगत भरिएको कारणले गर्दा, नसामा रगत भरिएको कारणले गर्दा त्यो सेतो फुललाई तिमीले रातो देखेको थियौ भनेर भगवानले भनिदिनु भयो। अनि त्यस कारणले तिमीले अब तुलसीदासजीसँग माफी मागा भनेपछि उनले हनुमानले स्वीकार गर्छन् र माफी माग्छन्। अनि के हुने रहेछ त भने क्रोधले गर्दा चाहिँ हामीलाई जे कुरा सही हो त्यो कुरा सही कुरा देखिँदो रहेनछ नि होइन, नि हामीलाई अन्धो बनाइदिँदो रहेछन्। जसरी क्रोधले हामीलाई अन्धो बनाइदिन्छ त्यसरी नै हामीलाई यो कामनाहरूले, हाम्रा कामनाहरूले पनि अन्धो बनाइदिन्छन्। अनि लोभले पनि अन्धो बनाइदिन्छ, मोहले पनि अन्धो बनाइदिन्छ र अनि अहङ्कारले पनि हामीलाई अन्धो बनाइदिने हुन्छ। हामीले सही कुरा के हो अनि गलत कुरा के हो भनेर हामीले छुट्याउन सक्ने हुँदैनौँ। अनि जहाँ मोह हुन्छ त्यो मोहले गर्दा नाश हुन्छ। अब किनभने हामीले सही कुरा र गलत कुरा छुट्याउन नसकेपछि त हाम्रो त नाश हुने भयो नि। हो, त्यस कारणले गर्दा यिनीहरूलाई हामीले चिन्नु पर्ने रहेछ राम्रोसँग र यिनीहरूले हामीलाई जुन नराम्रो बाटोतिर लैजान्छन् त्यसबाट अब जोगिन पर्ने रहेछ। यसको लागि एउटा उपाय त्यही भगवानको नाम स्मरण गर्ने सधैँ, र क्रोध नै आयो भने पनि भगवानको नाम स्मरण गरिराखेपछि त्यो क्रोध आफै जान्छ। अनि हामीलाई क्रोध पनि कसरी आउँछ त भने खास गरी हामीलाई अरूले केही नराम्रो कुराहरू भन्यो भनेदेखि, केही नराम्रो वचन बोल्यो भनेदेखि, नराम्रो दृष्टिले हेर्यो भनेदेखि ती कुराहरूले हामीलाई क्रोध आउने हो खासमा। अनि यसको अर्थ त के भयो त भने हामी भित्र क्रोध छ र आउने त हो नि, हामी भित्र क्रोध छैन भने त आउँदैन नि होइन फेरि, किनभने हामीसँग हुँदै नभएको कुरा त आउँदैन नि। अनि अर्को कुरा फेरि हामीले बुझ्ने कुरा, यदि हामी अरू कसैले बाहिरबाट केही भनेर चाहिँ हामीलाई रिसाउने, क्रोधी बनाइदियो भनेदेखि त हामी त के भयौँ त भने यो बिजुलीको बल्ब जस्तै भएनौँ त हामी। किनभने बिजुलीको बल्ब चाहिँ स्विच उता टाढा हुन्छ, उता स्विच अन गरेपछि बल्छ, उता स्विच अफ गरेपछि चाहिँ निप्छ होइन। त्यस्तै अर्को मान्छेले चाहिँ स्विच उता छ, उताबाट स्विच अन गरिदियो हाम्रो रिस उठ्छ, अनि त्यसपछि स्विच अफ गरिदियो हाम्रो रिस गयो भनेदेखि त हामी के जस्तो भयौँ त भने एउटा खेलौना जस्तो भयौँ। त्यस कारणले गर्दा हामीले आफ्नो रिसलाई नै के गर्नुपर्छ त हेर्नुपर्छ। रिस उठेको बेलामा आफ्नै रिसलाई हेर्ने, अनि त्यो हेरेपछि चाहिँ हेर्न सक्ने भयौँ भनेदेखि हामी साक्षी रूप हौँ। त्यो साक्षी रूपमा हामीले त्यो रिस हेरिसकेपछि हामी त्यहाँबाट मुक्त हुन्छौँ, त्यो रिसबाट मुक्त हुन सक्छौँ हामी। अब यसरी यो पाँचवटा काम, क्रोध, लोभ, मोह र अहङ्कारबाट हामी मुक्त भएपछि नै हामी यो संसारको दुःखबाट हामी मुक्त हुन सक्छौँ। र यो जे सुकै कुराहरू पनि आउँछ सहन गर्दै जाने अभ्यास पनि गर्नुपर्दछ भनेर भगवानले भन्नुभएको छ। र यसको लागि भगवानले भन्नुहुन्छ कि सुखस्यानन्तरम दुःखम दुःखस्यानन्तरम सुखम। सुख दुःख त के हो त भने यो एकपछि अर्को गरेर आउने जाने कुराहरू हुन्।
त्यस कारणले गर्दा यसमा हामी धेरै सुख भयो भने पनि त्यो सुखको पछाडि दुःख लुकेर बसेको हुन्छ। त्यस कारणले सुख आउँदाखेरि पनि एकदमै धेरै खुसी हुन जरुरी छैन, अनि दुःख आयो भने पनि एकदमै धेरै नै आफू चिन्तित हुन जरुरी छैन, किनभने त्यो दुःखको पछि फेरि सुख लुकेर बसेको हुन्छ हैन। किनभने सुखपछि दुःख, दुःखपछि सुख त आइहाल्ने रहेछ हैन। यो त सधैँ रहने कुरा रहेनछ। सधैँ रहने कुरा नभएको कारणले गर्दा हामीले यसलाई सामान्य रूपमा आउने जाने गर्न दियौं भनेदेखि हामी त्यसको साक्षी स्वरूप हुन्छौं, त्यसबाट मुक्त हुन्छौं। अब मैले आजको कथा प्रसङ्गमा हजुरहरूलाई के बताएँ त, एउटा अलिकति यसलाई समराइज गरौँ है। मुख्य कुरा मात्रै म चर्चा गर्छु। जस्तो कि हामीले यो जीवनमा कस्तो कर्म गर्छौं त्यसको फल पछि नभोगिकन त्यो फल शान्त हुँदैन भन्ने कुरा एउटा चर्चा गर्यौं। अनि जब यदि हामीले नराम्रो कर्म, अशुभ कर्म गरेको छौं, शुभ कर्मबाट हामी टाढा रहेको छौं भनेदेखि त्यसले हामीलाई दुःख दिन्छ, र त्यो दुःख चाहिँ विभिन्न नरकको रूपमा हामीले यो जन्ममा भोगिसकेनौं भनेदेखि अर्को जन्ममा पनि भोग्नुपर्छ, अथवा स्थूल शरीरले मात्रै नभोगेर सूक्ष्म शरीरले पनि भोग्नुपर्ने हुन्छ त्यो दुःख चाहिँ। यो दुईवटा कुरा, अनि स्थूल शरीर, सूक्ष्म शरीर र कारण शरीरको कुरा, यो तीनवटा कुरा मैले हजुरहरूलाई चर्चा गरेँ। अनि त्यसपछि जस्तो कि हाम्रा पितृहरू, जो दिवंगत भएका पितृहरू पितृमा नमिल्दासम्म लाई चाहिँ सूक्ष्म शरीर नाश नहुँदासम्म के हुन्छ त भने उहाँहरू, जस्तो कि हामीले बिहान बेलुका केही खाँदैछौँ भने पनि हाम्रा पितृहरू चाहिँ आउने हुन्छ, त्यहाँ आश गरेर आउने हुन्छ। त्यस कारणले हामीले उहाँहरूलाई दुध चढाउँछौँ, जल चढाउँछौँ, यसरी केही खानेकुराहरू दिने, उहाँहरूलाई दिएर खायो भनेदेखि उहाँहरू पनि सन्तुष्ट हुनुहुन्छ र हामीहरूलाई शुभ फल प्रदान गर्नुहुन्छ, शुभ गति प्रदान गर्नुहुन्छ हामीहरूलाई हैन, आशीर्वाद प्रदान गर्नुहुन्छ। अनि त्यस कारणले गर्दा यो कार्य पितृको लागि हामीले गर्ने कार्य, र यो सूक्ष्म शरीरको, स्थूल शरीर यो नाश भएर जाने नै हो, नाश भएर जान्छ, तर सूक्ष्म शरीरलाई चाहिँ हामीले यही भगवानको नाम स्मरण गरेर र यो पितृ कार्यहरू गरेर, यो अहिलेको अन्त्येष्टि कार्य अन्तर्गतका कार्यहरू गरेर त्यो सूक्ष्म शरीरलाई नाश गराइन्छ। अब यसमै एउटा अर्को प्रसङ्ग मैले हजुरहरूलाई सुनाउँदाखेरि अलिकति अझै बुझ्न सजिलो हुन्छ र यो के अरे अरू सान्दर्भिक पनि हुन्छ भन्ने लाग्यो। आजकै प्रसङ्गमा एउटा धुन्धुकारीको प्रसङ्ग छ। एकजना मानिसको दुईटा छोराहरू हुन्छन्, एउटा गोकर्ण, अर्को धुन्धुकारी। अनि सानोमा चाहिँ त अब दुईटै कुन खराब हुन्छ, कुन के हुन्छ भन्ने कुरा थाहा हुने भएन, तर ठुलो भएपछि के भयो त भने गोकर्ण पण्डितो ज्ञानी, धुन्धुकारी महाखल। गोकर्ण चाहिँ त एकदम ज्ञानी भए, धेरै कुराहरूको ज्ञान गरे उनले, अनि धुन्धुकारी चाहिँ एकदमै महाखल भनेको एकदमै मूर्ख भएर निस्क्यो। अनि उसले चाहिँ त खानेकुराहरू पनि ड्रग्सहरू खाने, यस्तो खालको कुराहरू, लागु औषधहरू खाने, त्यस्तोहरू गर्न थाल्यो। अनि उसले त के गर्न थाल्यो त भने अब खानेकुरा त्यो किनेर खानका लागि पैसा चाहिने हुँदा घरबाट भएको सामानहरू पनि, भाँडाकुँडाहरू पनि लगेर बेचेर खाने, कहिले बालाई आमालाई पिटेर पनि लिएर जाने, त्यस्तो भयो त्यो चाहिँ है। अनि अर्को गोकर्ण फेरि के थिए त भने ज्ञानी थिए। गोकर्ण कान्छो थिए, धुन्धुकारी जेठो थियो है खासमा। अनि त्यस्तो भइसकेपछि अब बाले चाहिँ के गर्छन् त भने अब त म मर्न जान्छु भनेर मर्न जानका लागि खोजेको हुन्छन्, तर गोकर्णले ज्ञान दिन्छन्। अब यो छोराहरू पनि यो ज्ञानी यो अज्ञानी भनेर बस्ने होइन, तपाईँ त ज्ञान गर्नुहोस् र ज्ञान गरेर तपाईले अब भगवानको चिन्तन गरेर बस्नुहोस्। किनभने गोकर्णले भन्छन् कि म ज्ञानी छु, मेरो आफ्नो प्रारब्ध कर्मले गर्दा मैले अलिकति अध्ययन गरेँ, म त्यतातर्फ लागेँ, शुभ कर्मतर्फ लागेँ। अब धुन्धुकारी चाहिँ अज्ञानी भए, किनभने अब पहिलाको कर्म त्यस्तै थियो, त्यसकारणले गर्दा अज्ञानी भए, त्यसकारणले तपाईले पीर मान्ने होइन भनेर बालाई पनि ज्ञान दिन्छन्। अनि उनी चाहिँ तपस्या गरेर मुक्त हुन्छन् उनी। अनि यता गोकर्ण पनि तीर्थयात्रा गर्नको लागि जान्छन्, त्यो कान्छो चाहिँ भाइ है। अनि त्यो जेठो चाहिँ अब ऊ त एकदमै मूर्ख थियो, के अरे
मूर्ख भएको कारणले गर्दा उसले त्यसपछि चाहिँ अब त्यो अरू धन सम्पत्ति चलाउनका लागि आमालाई पनि त्यहाँबाट घरबाट निकालिदियो, रातिमा निकालिदियो। अनि आमा पनि त्यहाँ जाँदाखेरि बाटोमा अँध्यारोमा कुवामा खसेर आमाको मृत्यु भयो भन्ने कथा प्रसङ्ग पाइन्छ। अनि उसले चाहिँ घरमा 5 जना वेश्या ल्याएर बस्छ भन्छ त्यो कथा प्रसङ्गमा। 5 जना वेश्या ल्याएर अब घरै बस्न थाल्यो। ऊ चाहिँ सबैजनालाई निकाल्यो नि त। अब बा पनि तपस्या गर्न गइसक्नुभयो, आमालाई पनि निकालिदियो। अनि त्यसपछि भाइ पनि तीर्थयात्रामा हिँडिसकेको छन्। अनि घरमा त्यसरी 5 वटा वेश्या ल्याएर बसिसकेपछि अब ऊ त्यो वेश्याहरूले जे भन्छन् त्यही मानेर बस्न थाल्यो भनेको छ त्यहाँ। अनि अब वेश्याहरूले चाहिँ के सिकाए त भने, ल अलिकति धेरै हामीलाई गहनाहरू ल्याइदिन पर्यो, चोरेर ल्याउनुहोस् भनेर चोर्न सिकाए। अनि त्यसपछि गएर उसले चोरेर लिएर आयो। एकदमै धेरै गहनाहरू चोरेर ल्याइसकेपछि अनि उनीहरूले के गरे त भने, अब यसले चोरेर ल्याएको छ, पुलिसले समातेपछि त यो सम्पत्ति पनि लैजान्छ, यसलाई पनि लैजान्छन्, हामी पनि त्यो सम्पत्ति उपयोग गर्न पाउँदैनौँ। त्यो हुँदा अब यसलाई मारिदिउँ हामी भनेर 5 जना मिलेर उसलाई मारिदिन्छन्। अनि मारेर अब बाहिर त लान भएन, अनि त्यही घरमै खाडल खनेर पुरिदिन्छन् उनीहरूले त्यहाँ है। त्यस्तो छ प्रसङ्ग उसको। अनि त्यसपछि अब उनीहरू के गरे त भने, वरपरकाहरूलाई चाहिँ सम्पत्ति कमाउनलाई, काम गर्नलाई विदेश जानुभएको छ भनेर भने। अनि केही दिनपछि उनीहरू चाहिँ त्यो ठाउँ छोडेर अन्तै गए। अनि कसैले खोज्ने कुरो पनि भएन फेरि, अब कसैले खोजेनन्। अनि यता तीर्थयात्रा गर्न गएको भाइ जो थिए, ती भाइ चाहिँ उताबाट तीर्थयात्राबाट फर्केर आउँदाखेरि त उनले त त्यहाँ त एकदमै हावा हुन्डरी चलेको, एकदमै डर लाग्दो उहरू देख्छन्। अब उनी त ज्ञानी थिए खासमा, त्यसले त्यहाँ देखिसकेपछि चाहिँ के भएर यस्तो भयो त भन्दाखेरि त उसले सबै कुरा भन्छ कि मैले आफैले गरेको यो पाप कर्मले गर्दा म अहिले प्रेत भएर बसेको छु, मेरो मुक्ति भएको छैन भनिसकेपछि उनले के भन्छन् त भने, मैले त तीर्थयात्रा गर्दाखेरि तिम्रो गया श्राद्ध पनि गरिदिएको थिएँ, सबै कुराहरू गरेको थिएँ, कसरी मुक्त भएनौ त भन्दाखेरि, म त एकदमै ठुलो पापी भएको कारणले गर्दा सानोतिनो त्यो कर्मले चाहिँ मुक्त हुन्न, मलाई त अलिक ठुलो पुण्य कर्म गर्नुपर्छ भनेर उसले भन्छ है। अनि उसले भनिसकेपछि अब के गर्ने त ठुलो पुण्य कर्म भनेर उनले विचार गर्छन्। अनि सूर्यसँग सोध्छन्, किनभने सूर्यलाई बुद्धिको देवता भनिन्छ। सूर्यसँग सोधिसकेपछि सूर्यले बताइदिन्छन् कि श्रीमद् भागवतको कथा सुनाइदिएपछि ऊ मुक्त हुन्छ भनेर भन्छन्। अनि उनले श्रीमद् भागवतको कथा लगाउँछन्। अनि श्रीमद् भागवतको कथा त्यहाँ गाउँका मानिसहरू पनि आएर सुन्छन्। गाउँका मानिसहरू पनि आएर सुने पनि पछि मुक्त हुने बेलामा चाहिँ त्यो धुन्धुकारी मात्रै मुक्त हुन्छ फेरि। अनि उनले सोध्छन्, किन मेरा यत्रा धेरै श्रोताहरू छन् तर किन अरू मुक्त भएनन्, किन धुन्धुकारी मात्रै मुक्त भयो त भनेर भन्दाखेरि चाहिँ धुन्धुकारीले एकदमै ध्यान दिएर सुनेको कारणले गर्दा, श्रवण मनन र निधिध्यासन राम्रो गरेको कारणले गर्दा। अब के भनेको छ त भने, यो सुनेर मात्रै हुँदैन, सुनेको कुरालाई मनन गर्नुपर्छ। अनि त्यसपछि मनन गरेको कुरालाई फेरि के गर्नुपर्छ त भने निधिध्यासन, फेरि फेरि स्मरण गरेर यो कुरा यस्तो रहेछ, यो कुरा यस्तो रहेछ भनेर त्यसलाई श्रवण मनन र निधिध्यासनको प्रक्रिया पुरा गरेपछि बल्ल ज्ञान दृढ हुन्छ। ज्ञान दृढ हुनका लागि के हुनुपर्छ त भने वैराग्य पनि जरुरी छ। यो वैराग्यको विषयमा म पछि चर्चा गर्नेछु फेरि। धुन्धुकारीको यो कथा अत्यन्त प्रतीकात्मक छ, यसमा ठुलो गहिरो प्रतीक लुकेको छ। वास्तवमा धुन्धुकारी भनेको बहिर्मुखी चेतना, बहिर्मुखी चेतनाबाट उत्पन्न भएको मानिस धुन्धुकारी हो भने गोकर्ण भनेको अन्तर्मुखी चेतनायुक्त मनुष्य। अनि यो दुवैको उत्पत्ति वास्तवमा चेतनाबाट नै हुन्छ। त्यसकारणले यी दुईटा दाजुभाइ हुन्, गोकर्ण र धुन्धुकारी दाजुभाइ हुन्। अनि जो धुन्धुकारी 5 वेश्याहरू लिएर बसेको भनेर भनिएको थियो, त्यो 5 वेश्याहरू भनेको त पञ्च ज्ञानेन्द्रियहरू हुन्। नाक, कान, आँखा, त्वक र जिब्रोका प्रतीक हुन् तिनीहरू। अनि त्यो वेश्याप्रति आसक्त हुनु भनेको के हो त भने मानिस ज्ञानेन्द्रियको विषयहरू
यिनीहरू के छन् त भने शब्द, स्पर्श, रूप, रस, गन्ध यस्तोमा आसक्त हुनु हो। र यो विषयमा गरिएको आसक्तिले नै मानिसलाई पतित गराउँछ, विनाश गराउँछ। र यसरी जुन पतित हुनु भनेको के हो त भने धुन्धुकारी मरेर प्रेत बन्नु हो। किनभने त्यो कामना पूरा नभइकन, कामना विषय आसक्तिमा भएको कामना, विषयमा गरिएको आसक्तिले कामना मुक्त हुन सक्दैन। अनि जब कामना रहित हुँदैन तब मरेपछि प्रेत बन्नु भनेको यही नै हो। अनि दुष्कर्मबाट दुःख पाउँछ जब मानिसले, अनि दुःख पाइसकेपछि बल्ल चेतना आउँछ र उसले ओहो यो दुःखबाट त मैले कसरी छुटकारा पाउने होला भनेर विचार गर्छ र त्यसरी सत्कर्म गर्नतर्फ अग्रसर हुन्छ त्यसपछि मानिस। र यही यो दुःखबाट मुक्ति पाउनको लागि जुन धुन्धुकारी गोकर्ण भएको ठाउँमा गयो, त्यो नै के हो त भने भगवानलाई पुकारेको हो। अब उपाय खोज्न थाल्यो कि अब दुःखबाट कसरी मुक्त हुने भनेर। अनि यतातिर गोकर्णले त गया श्राद्धहरू आदि पनि गरिदिएको थिए। अब गया भनेको के हो त भने प्राणको आधार स्थान हो अथवा विज्ञानमय कोष हो, जहाँ यो मनका सारा कल्मशहरू नाश भएका हुन्छन्। त्यसकारणले गर्दा यो मनको निर्मल स्थिति भनेको नै गया हो। र श्रद्धा अथवा श्राद्धको अर्थ हो धारण गर्नु। र यो मनको निर्मल अवस्थालाई हामीले धारण गर्नु भनेको नै गया श्राद्ध गर्नु हो। यो गया श्राद्धले गोकर्णको आफ्नो मन त निर्मल भयो, तर त्यसले धुन्धुकारीको मन निर्मल भएन, अर्कोलाई हस्तान्तरण गर्न सकेन। मनको निर्मलताको अवस्था, गोकर्णको निर्मल मनको अवस्था धुन्धुकारीले प्राप्त गर्न सकेन। प्रत्येक मानिसले यो दुःख मुक्तिको लागि, प्रेतत्व मुक्तिको लागि, पतनबाट मुक्तिको लागि आफैले नै प्रयास गर्नुपर्ने हुन्छ, आफैले प्रयास नगरिकन हुँदैन। र यहाँनिर धुन्धुकारीले प्रेतत्व मुक्तिको लागि अब आफैले आफ्नो भाइसँग ल मलाई मुक्त गर्ने उपाय गरिदिनुहोस् भनेर भनिसके। भनेपछि यो प्रेतत्व मुक्तिको लागि जुन उपाय बताए, सूर्यले बताएको छन्, ती सूर्य भनेका आत्माका प्रतीक हुन्। जो मानिसको चेतना अन्तर्मुख छ, त्यस्तो अन्तर्मुख चेतना भएको मानिसले उपयुक्त समयमा आफ्नै अन्तर्हृदयबाट, आत्माबाट मार्गनिर्देशन प्राप्त गर्दछ। र त्यसपछि जुन धुन्धुकारी अब भागवत श्रवणको लागि एउटा 7वटा आँखला भएको बाँसमा प्रवेश गर्छ, त्यो 7वटा आँखला भनेको त के हो त भने हाम्रै अविद्या, अस्मिता, राग, द्वेष, अभिनिवेश, अहन्ता र ममता हो। यी 7वटा जुन हाम्रा अज्ञानका स्थितिहरू छन्, ती 7वटा अज्ञानका स्थितिहरू भनेको चाहिँ त्यो बाँसका 7वटा आँखला हुन्। र त्यो आँखला फुट्नु, 7वटा आँखला फुट्नु भनेको त्यो वासनाहरूबाट मुक्त भएर आत्मस्वरूपमा अवस्थित हुनु हो। र यसरी आत्मस्वरूपमा अवस्थित भइसकेपछि अन्त्यमा धुन्धुकारीले वैकुण्ठ लोक प्राप्त गर्दछन्। वैकुण्ठ लोक भनेको जहाँ कुण्ठा हुँदैन, विकुण्ठा भनेको कुण्ठा रहित हुनु, अज्ञान रहित हुनु अथवा आत्मज्ञानको अवस्थामा पुग्नु। र यसरी यो संसारबाट मुक्त हुने उपाय भनेको त के रहेछ त भने भगवानको नाम स्मरण नै रहेछ। र सबै अवस्थामा हामी समान रूपले भगवानको नाम स्मरण गर्दै गरेपछि, नित्य स्मरण गर्दै गरेपछि, यो ओम नमो भगवते वासुदेवाय मन्त्र जप्दै गरेपछि हामी मुक्त हुन्छौँ। र हाम्रो यो जीवन पनि चलाइराख्न सक्छौँ हामी फेरि। किनभने यो जीवन नचलाउने, त्यता मात्रै लाग्ने भनेको पनि होइन। किनभने त्यो भ्रम पनि लिनु हुँदैन कि फेरि सबै कुरा छोडिदिएर हुन्छ भन्ने पनि होइन। हामी जागिर पनि गर्न सक्छौँ, हामी आफ्नो परिवारको पालन पनि गर्न सक्छौँ, अनि गृहस्थले गर्नुपर्ने कार्यहरू, सबै कार्यहरू गर्दै पनि हामी मुक्त हुन सक्छौँ। यही नै के हो त भने हाम्रो यो जीवनको लक्ष्य पनि यही नै हो।
किनभने हाम्रा अरू लक्ष्यहरू त धेरै हुन्छौँ, जस्तो कि एउटा हामी कुनै कक्षामा पढ्दैछौँ, कुनै कोर्स गर्दैछौँ भनेदेखि त्यो पास गर्ने लक्ष्य हुन्छ। तर त्यो के भयो त भने त्यो आवधिक लक्ष्य भयो, निश्चित अवधिको लागि लक्ष्य भयो नि। तर हाम्रो यो पुरै जीवनको लक्ष्य भनेको चाहिँ त मुक्ति प्राप्त गर्नु नै हो। यो दुःखबाट, दुःखरूपी संसारबाट छुटकारा प्राप्ति गर्नु नै हो। र यो 6 अध्यायसम्मको कथा भगवानले गरुडलाई सुनाउनु भएको कथा यहाँ पनि मैले हजुरहरूलाई सुनाएँ। नारायण हरि हरि।